पौडेलजी, तपाईँलाई बारी बजी स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। अब भारतीय राष्ट्रपति नेपाल आउने रे, चीनको राष्ट्रपति पनि नेपालमा छ नि, भ्रमण गर्नको लागि तयार भएर बस्नु भएको छ अरे, तपाईँलाई के लाग्छ? रिएको बारेमा त के टिप्पणी गर्नु, उहाँहरू आउनुपर्छ, आउनुभयो भने त्यो धेरै राम्रो हुन्छ। यो सरकारले उहाँहरू दुवैजनाको उच्चस्तरीय भ्रमण गराउन सक्यो भनेदेखि चाहिँ देशको निम्ति त्यो अनुकूल कुरा हुनेछ। तर विशेष दूतहरूले अहिलेको अवस्थामा छ नि, भारत र चीन गएर दुवै राष्ट्रपतिलाई कन्भिन्स गर्न सक्नुहोला? अब कुन उद्देश्यको लागि जाँदै हुनुहुन्छ त्यो पनि प्रश्न छैन, वा हामीलाई थाहा हुने कुरा पनि भएन। तर यदि उहाँहरूले कन्भिन्स गर्न सक्नुभयो, सरकारको प्राथमिकतामा चाहिँ आफ्ना छिमेकी राष्ट्रका राष्ट्राध्यक्षहरूको उच्चस्तरीय भ्रमण गराउने कुरा पर्यो र विगतमा भएका सहमतिहरूलाई निरन्तरता उहाँहरूले दिन सक्नुभयो। विगतमा हामीले जुन सन्तुलित सम्बन्ध दुवै छिमेकीसँग अगाडि बढाएका थियौँ त्यसलाई संस्थागत गर्दै अगाडि बढ्न सक्नुभयो भने त्यसले चाहिँ देशको लागि राम्रो हुन्छ। हाम्रो शुभकामना छ। त्यसो भए तपाईँहरू भारत चीन सम्बन्ध राम्रो होस् भन्ने पक्षमा हुनुहुन्छ? त सँगै भएन। नेपालसँग भारतको सम्बन्ध राम्रो छैन भनेर प्रचण्डले भनिरहँदाखेरि अहिलेको अवस्थामा उहाँ प्रधानमन्त्री भइसकेपछि राम्रो होला त? नेपालसँग भारतको सम्बन्ध त राम्रो छ, तर भारतका कतिपय नीति निर्माताहरू, कतिपय शासकहरू, कतिपय त्यस्ता शक्ति केन्द्रहरू छन् जसले वास्तवमा दुई देशको सम्बन्धलाई चाहिँ सहज ढङ्गले अगाडि बढ्नमा समस्या सृजना गर्छन् बेला मौकामा। अब विभिन्न स्वार्थ समूहहरूका आफ्ना आफ्ना स्वार्थहरू छन्। नेपालको अस्थिरतामा रमाउने कतिपय पक्षहरू पनि छन्। तर मलाई के विश्वास छ भने बहुसङ्ख्यक भारतीय जनताहरू र सिङ्गो भारत चाहिँ नेपालको अहितमा हुन्छ, मलाई त्यस्तो लाग्दैन। तर कहिलेकाहीँ जनताको चाहना एकातिर हुन्छ, त्यहाँका शासकहरूको, त्यहाँका प्रशासकहरूको र त्यहाँका कतिपय राजनीतिक दलहरूको चाहना चाहिँ जनताको भावनाभन्दा विपरीत हुन्छ। त्यही कारणले हामीले विगतमा कतिपय असहजताहरू दुई देशको सम्बन्धको बिचमा भोग्नु पर्यो। खास गरेर नाकाबन्दी जस्ता पीडादायक अवस्थाहरू आगामी दिनमा ती नदोहोरिउन् भन्ने हामी चाहन्छौँ। जहाँसम्म नेपालको कुरा छ, नेपालले त भारतसँग सदैव एउटा मित्रतापूर्ण घनिष्ठ सम्बन्ध कायम राख्न चाहिरहेकै छ, चाहन्छ। त्यसमै नेपालको कल्याण छ। नेपालले कुनै पनि हिसाबले भारतसँग कटुता राख्नुपर्ने, नकारात्मक सोच राख्नुपर्ने कारण पनि छैन। दुई देशको बिचमा जति घनिष्ठ सम्बन्ध हुन सक्यो दुवै देशका जनताहरूलाई अधिकतम लाभ हुने हो। तर कतिपय भारतका नीति निर्माताहरू, निर्णयकर्ताहरूमा चाहिँ हामीले हेर्दाखेरि संकीर्णता देखिन्छ र त्यो संकीर्णता बेला मौकामा हावी हुने गरेको। प्रदीपजी, तपाईँलाई थाहा छ केपी शर्मा ओली प्रधानमन्त्री रहन्जेलसम्म नेपाल भारत सम्बन्ध राम्रो हुन सकेन? होइन, यो चाहिँ इतिहास साक्षी छ। यो चाहिँ गलत हो ऋषिजी। तपाईँलाई थाहा छ वास्तवमा केपी ओली गत वर्ष असोज 24 गते प्रधानमन्त्री निर्वाचित हुँदा र 25 गतेदेखि उहाँले कार्यभार सम्हाल्दा नाकाबन्दी त त्योभन्दा अगाडि नै सुरु भइसकेको थियो। उहाँको कार्यकालमा त नाकाबन्दी अन्त्य भएर उहाँले भारतको उच्चस्तरीय राजकीय भ्रमण गरेर थुप्रै सम्झौताहरू गरेर सम्बन्ध सामान्यकरणतिर फर्केको हो। जस्तो तर सामान्यकरण त भएन नि त। मलाई केही तथ्यहरू राख्न दिनुहोस्। जस्तो कि दुई देश बीचको प्रबुद्ध समूहहरूको बैठक काठमाडौँमा सम्पन्न भयो। लामो समयदेखि अवरुद्ध पञ्चेश्वर लगायतका विभिन्न द्विपक्षीय संयन्त्रहरू जुन थिए ती चाहिँ बैठकहरू सम्पन्न भए र वास्तवमा ती मतलब दुई देशको सम्बन्धमा रहेका विगतका जटिलताहरू चाहिँ हट्दै गएर नर्मल अवस्थातिर अगाडि बढ्दै गएका हुन्। दुई देशको सम्बन्धको बिचमा वास्तवमा भन्नुहुन्छ भने केपी ओली प्रधानमन्त्री हुँदा सहजता आएकै हो। तर मैले अघि एउटा शब्द प्रयोग गरेँ यहाँलाई, भारतमा विभिन्न शक्ति केन्द्रहरू छन्। भारतको नेपाल सम्बन्धलाई प्रभाव पार्ने विभिन्न पक्षहरू छन्, तत्त्वहरू छन्, उनीहरूका विभिन्न प्रोजेक्टहरू छन् नेपालमा अस्थिरताका। ती तत्त्वहरू कहिलेकाहीँ हावी हुन्छन्। सायद पछिल्लो राजनीतिक परिवर्तनमा त्यस्तै तत्त्वहरूको बढी रुचि देखियो, उत्साह देखियो, उनीहरू त्यो ढङ्गले क्रियाशील भए। तर समष्टिगत रूपमा भन्नुहुन्छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले विरासतमा पाएको, उहाँ प्रधानमन्त्री बन्दाखेरि अत्यन्त खराब अवस्थामा रहेको, अत्यन्त बिग्रेको नेपाल भारत सम्बन्धलाई उहाँले सहज तुल्याउनु भयो। तर तपाईँले राम्रोसँग बुझ्नु भएको छ नि त, केपी शर्मा ओलीले त नेपाली राजनीतिमा चाइनिज कार्ड प्रयोग गर्नु भयो नि त भारत विरुद्ध। हावाधारी कुरा किन चाहिँ बेला मौकामा टिप्पणी हुन्छ मलाई बिल्कुलै लाग्दैन। ऋषिजी, के नेपालले
भारतसँग जस्तै चीनसँग पनि मित्रतापूर्ण सम्बन्ध कायम गर्नुपर्छ। भारतबाट रेल आउँछ भने चीनबाट पनि आउनुपर्छ। नेपाल भूपरिवेष्टित राष्ट्र भएको नाताले दुवै छिमेकीहरूको भूमि प्रयोग गर्दै ऊ समुद्रसँग पुग्न पाउनुपर्छ। त्यसो भएर दुवैसँग पारवहन सम्झौता हुनुपर्छ। भारतसँग हाम्रो अप्टिकल फाइबरबाट हाम्रो इन्टरनेट सुविधा जोडिएको छ, त्यस्तो सुविधा चीनसँग पनि हुनुपर्छ। भारतसँग हाम्रो क्रस बोर्डर ट्रान्समिसन छ, त्यस्तो क्रस बोर्डर ट्रान्समिसन चीनसँग पनि हुनुपर्छ। र चीन जुन अहिले संसारको दोस्रो शक्तिशाली ठुलो अर्थतन्त्र हो, चीनको त्यो तीव्र प्रगतिबाट नेपालले पनि लाभ लिनुपर्छ। यो चाइना कार्ड हो र यस्तो दृष्टिकोण नेपाली राजनीतिमा किन बेला मौकामा प्रयोग हुन्छ म बुझ्दिनँ। तर नेपालको राष्ट्रपतिले चीनको जसरी आज हामीले कुरा गरिरहेछौँ नि होइन, भ्रमण गर्ने, भारतको भ्रमण गर्ने भनेर कार्यतालिका बनाउँदाखेरि तपाईँहरूले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भारत पठाउन सक्नु भएन, त्यो भ्रमण रोकियो र राजदूत दीप कुमार उपाध्यायलाई तपाईँले फिर्ता बोलाउनु भयो नि, त्यो त चिसो सम्बन्ध होइन र? म तपाईँका दुईटै प्रश्नलाई आउँछु। मैले त्यही चाइना कार्डकै कुराबाट अगाडि बढ्छु। त्यसकारण यो चाइना कार्ड भारत कार्ड यो सर्वथा गलत कुराहरू हुन्। नेपालले सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध राख्ने हो र त्यसो गर्दा नै नेपालको हित छ। त्यसकारणले नेकपा एमाले प्रति तत्कालीन प्रधानमन्त्रीप्रति लगाइएको यो चाइना कार्डको आरोप भनेको वास्तवमा भारतका कतिपय जसले सधैँभरि नेपाललाई भारतीय राजनीतिको पोल्टोमा राख्न चाहन्छन्, नेपाल स्वतन्त्र ढङ्गले आफ्नो निर्णयहरू गर्न नचाहोस् भन्ने चाहन्छन्, नसकोस् भन्ने चाहन्छन्, उनीहरूको एउटा चाहिँ सङ्कीर्ण मानसिकताको उपज हो। अहिलेको जमानामा कोही कसैको कार्ड खेल्न पनि सक्दैन। चीन अहिलेको विश्वको एउटा शक्तिशाली राष्ट्र हो, उसको ध्यान अमेरिकासँगको प्रतिस्पर्धामा छ। एउटा भर्खरै धेरै टाढै जानु परेन, अहिले ब्राजिलको रियो डी जेनेरोमा ओलम्पिक भइरहेको छ। कम्पिटिसन कोसँग छ? चीन र अमेरिकाको न छ, भारत कहीँ छ र त्यहाँ? त्यसकारणले भारतसँगको कम्पिटिसनमा चीनले नेपाललाई कार्डको रूपमा प्रयोग गर्छ अथवा नेपालले चाइना कार्ड प्रयोग गर्छ, यो विश्व राजनीतिलाई बुझ्दै नबुझ्ने एकदम अबुझहरूको नादानहरूको कुरा हो र या चाहिँ नेकपा एमालेलाई बदनाम गर्ने एउटा कुरा मात्रै हो। अब जहाँसम्म तपाईँले भन्नुभयो सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको तत्काल तय गरिएको भारत भ्रमणको समस्या कस्तो भइदियो भने 27-28 उहाँ वैशाखको अन्तिम हप्ता भारतको औपचारिक भ्रमणमा जान तयारी हुनुहुन्थ्यो। ठिक त्यति नै बेला पुष्पकमल दाहाल जो त्यति बेलाको सरकारको एउटा महत्त्वपूर्ण घटकको नेता हुनुहुन्थ्यो, उहाँहरूले अचानक सरकार परिवर्तनको हल्लाहरू गर्नुभयो। अचानक सरकार परिवर्तन गरेर आफू प्रधानमन्त्री हुने खालको काङ्ग्रेसले आफूलाई प्रस्ताव गरेको, त्यसो भएको हुनाले सरकार परिवर्तन गर्नु पर्यो भन्ने ढङ्गले आउनुभयो। देशभित्र राजनीतिक एक खालको चाहिँ अन्यल रहेको अवस्थामा सम्माननीय राष्ट्राध्यक्षको भारत भ्रमण सम्भव थिएन। हामीले त्यस कारणले भन्यौँ जहाँसम्म राजदूतहरूको लाई फिर्ता बोलाउने कुरा हो, त्यो सरकारको आफ्नो बुझाइ उसको मूल्याङ्कनमाथि आधारित। तर त्यो गलत कदम भयो भनेर धेरैले भने नि। मलाई त्यस्तो लाग्दैन। अब यसको समयक्रममा समीक्षा होला। इतिहासको एउटा कालखण्डमा दीप कुमारजीले राम्रो काम पनि गर्नुभयो। निकै कठिन अवस्थामा जति बेला नेपाल भारत सम्बन्ध एकदम जटिलतम बिन्दुबाट गुज्रिरहेको थियो, नाकाबन्दीको अवस्था थियो, त्यो अवस्थालाई सहज तुल्याउनको निम्ति उहाँले खेल्नुभएको भूमिकालाई कसैले पनि नजरअन्दाज गर्नु मिल्दैन। तर सम्भवतः पछिल्लो समय नेपालमा भएका सरकार परिवर्तनहरूका प्रयाससँग उहाँ जोडिनुभयो कुनै हिसाबले। सायद सरकारलाई लाग्यो कि यो नेपालको सरकार परिवर्तनको प्रश्नसँग जोडिएर अलि उहाँले न्युट्रल भूमिका खेल्न सक्नु भएन। सायद त्यही निष्कर्षका साथ उहाँलाई फिर्ता बोलाउने निर्णय। त्यसमा अब हामी छ नि संविधान संशोधनको कुरा गरौँ। तपाईँलाई थाहा छ अहिलेको अवस्थामा प्रचण्डजीले के भन्नुभएको छ भने हिजो होइन, मन्त्रीहरूसँग उप प्रधानमन्त्रीहरूलाई राखेर उहाँले के भन्नुभएको छ भने मेरो जीवन जोखिममै धेरै पटक बितेको छ, जोखिममा बित्यो, यसलाई जोखिमपूर्ण अवसर भन्ने गरेको छु र यस पटक मैले जुन अवसर पाएको छु म जस्तो सुकै समस्या पनि समाधान गर्छु भनेर उहाँले भन्नुभएको छ। मधेसी मोर्चासँग भएको जुन सहमति कार्यान्वयन हुनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ? होइन, उहाँहरूले के सहमति गर्नुभयो त्यसबारेमा हामीसँग कुनै पनि परामर्श भएको छैन। त्यसबाट उहाँलाई प्रधानमन्त्री बन्नको निम्ति उहाँले कोसँग कुन ढङ्गले कागज गर्दै जानुभएको छ, कहाँ कहाँ उहाँले चाहिँ सम्झौता गर्दै जानुभएको छ, त्यसको निम्ति त नेकपा एमाले साक्षी बस्न त सक्दैन। देशको निम्ति जनताको निम्ति आवश्यक पर्छ भने हामी जुनसुकै निर्णय गर्न तयार छौँ। यो संविधान संशोधन हुन सक्छ। हामीले काङ्ग्रेसले हामीसँग सल्लाह नै नगरिकन संसदमा प्रस्ताव प्रस्तुत गरेको र अलपत्र परेको संविधान संशोधन प्रस्तावलाई यही नेकपा एमाले हो जसले टुङ्गोमा पुर्यायो। त्यसको तात्पर्य यदि आवश्यक पर्छ देश र जनताको त्यसले कल्याण गर्छ र कहीँ कतै कुनै प्रावधान कार्यान्वयन गर्नमा चाहिँ समस्या उत्पन्न भयो भनेदेखि संविधान संशोधनको निम्ति हामी रिजिड हुनुपर्ने केही कारण छैन। तर
के उद्देश्यको निम्ति उहाँहरूले संविधान संशोधनको प्रतिबद्धता मधेसको मुद्दालाई सम्बोधन गर्न र समस्या समाधान गर्नको लागि मोर्चाको माग पनि म के बुझ्दिनँ भने नि ऋषिजी, उपेन्द्र यादवजी अस्तिसम्म भन्दै हुनुहुन्थ्यो यो संविधान त कामै लाग्दैन, यो नस्लवादी संविधान हो, त्यस कारणले यसको पुनर्लेखन हुनुपर्छ। अब त्यो अब उहाँले भोट हाल्ने बित्तिकै यो संविधान चाहिँ नस्लवादी नभएर समानतावादी भए हो कि, अब पुनर्लेखन गर्नु नपर्ने भएर यही संविधान स्वीकार्य भए हो कि, यी कुराहरू त उहाँहरूले जवाफ दिने कुरा हो। के कारणले प्रचण्डलाई भोट हाल्दा त्यही संविधान काम एकदम राम्रो हुने अनि केपी ओलीले प्रधानमन्त्री हुँदाखेरि त्यो संविधान नस्लवादी हुने, यस्तो दृष्टि, यस्तो दोषी चस्मा लगाएर पनि राजनीति चल्छ र त्यस कारणले उहाँहरूलाई सत्तामा जानको निम्ति संविधान संशोधन हुन सक्दैन। तर केही कुराहरू छन् जसले संविधान संशोधन गर्नुपर्ने आवश्यकता बोध गरेको छ भनेदेखि सरकारले हामी यो विषयमा संविधान संशोधन गर्न चाहन्छौँ, यसमा प्रतिपक्षको सहयोग चाहियो, यसको औचित्य यो हो, यसको आवश्यकता यो हो, यसको जस्टिफिकेसन यो हो भन्नुभयो भने छलफल हुन सक्छ। त्यसमा राष्ट्रिय सहमति कायम गरेर संविधान संशोधन गर्नको लागि एमाले पार्टी तयार छ। होइन, मैले भने नि अब बाटामा उहाँहरूले कहाँ के गर्नुभयो, प्रधानमन्त्री बन्नको निम्ति कोकालाई के आश्वासन दिनुभयो, कोकालाई कहाँ अलपत्र पार्नुभयो, को घरमा रुवावासी छ, त्यसको निम्ति त नेकपा एमाले कसरी जान्दछ र त्यसको निम्ति त नेकपा एमाले जिम्मेवार हुने कुरा। त्यसमा सीमाङ्कनमा चाहिँ तपाईँहरू अलिकति लचिलो हुनुहुन्छ? होइन, सीमाङ्कन पहिलो कुरा म तपाईँको कार्यक्रममा पनि ऋषिजी धेरैचोटि भनेको छु, देशभित्र हुने प्रदेशको सीमाङ्कन निरन्तर परिवर्तन हुन सक्छन्, त्यसको बारेमा धेरै रिजिड हुनु पर्दैन। किनभने नेपाल भारतको, नेपाल चीनको सीमा होइन, यो नेपालभित्रै प्रदेशहरूलाई कसरी यता अनुकूल बनाउने भन्ने कुरा हो, जनतालाई सुविधा दिने गरी। तर मैले बारम्बार भनेको छु र पार्टीको तर्फबाट यो कुरा म तपाईँ मार्फत फेरि सार्वजनिक गर्न चाहन्छु, दुईटा कुरा नेकपा एमालेको निम्ति किमार्थ मन्जुर छैन। एक, तराई र पहाडलाई कम्प्लिट अलग गर्ने, त्यसको चाहिँ सिद्धान्त तथाकथित चाहिँ तर्क के त भन्दा नेपालमा दुईटा राष्ट्रियता छन्, मधेस बेग्लै राष्ट्रियता हो, पहाड बेग्लै राष्ट्रियता हो। त्यसबाट सकिन्छ मधेसभरिको मेचीदेखि महाकालीसम्म, झापादेखि लिएर कञ्चनपुरसम्म एउटा मधेस प्रदेश, त्यो भएन भने दुईटा मधेस प्रदेश, त्यो पनि भएन भने अझ बढ्ता, तर पहाड र मधेस कहीँ पनि मिल्न दिनु हुँदैन भन्ने यो चाहिँ गलत कुरा छ। तर विगतमा सम्झौता त गरेको हो नि दलहरूले? गरेको छैन, कहिले गरेका छैन। 2064 सालमा गरेको होइन छैन। त्यो सम्झौताको एउटा साक्षी म हुँ, त्यो सम्झौताको कतिपय भाषा माधवकुमार नेपाल प्रचण्डसँगै हुनुहुन्थ्यो त्यतिखेर, तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले हस्ताक्षर गर्नु भएको होइन, 8 बुँदे सम्झौता भएको होइन? तपाईँले हेर्नुभयो भने त्यो भाषा एकचोटि पल्टाएर हेर्नुहोस्, त्यसमा के लेखिएको छ भने तराई मधेसका जनताको, स्वायत्त मधेस प्रदेशको चाहना र अन्य क्षेत्रका जनताको पनि आफ्नो प्रदेशको चाहनालाई ध्यानमा राख्दै संविधान सभाले निर्णय गर्छ। एक, संविधान सभाले निर्णय गर्ने हो, कुनै नेता विशेषले निर्णय गर्ने होइन, जुन संविधान सभाले निर्णय गरि नै सक्यो 7वटा प्रदेश बनाउने भनेर। एक। दोस्रो, त्यहाँ कहीँ पनि मेचीदेखि महाकालीसम्म अथवा पहाड र तराईको, तर स्वायत्त प्रदेश मधेसको कुरा त आएको हो नि प्रदीपजी त्यतिखेर। मधेस भने आके कञ्चनपुरले आफूलाई मधेस मान्छ, रूपन्देहीले आफूलाई मधेस मान्छ, तर कञ्चनपुरका केही भाग त मधेसमै जानुपर्छ भन्ने पनि छ नि। कसरी हुन्छ? तपाईँले कपिलवस्तुमा पनि मधेसमा छ नि, केही भूभाग जानुपर्छ भन्ने कुरा जति मधेस हुने हो भनेदेखि त काठमाडौँ उपत्यकालाई पनि मधेस भन्नु पर्यो, किनभने यहाँ पनि सम्मो छ। होइन भनेदेखि मधेसी समुदाय, त्यसको इतिहास बेग्लै छ, जहाँ थारू समुदायले आफूलाई मधेसी मान्दैन, मुस्लिम समुदायले आफूलाई मधेसी मान्दैन, उहाँहरूले आफ्नो अलग पहिचानको कुरा गरिरहनु भएको छ। त्यसो भएको हुनाले मेचीदेखि महाकालीसम्म एउटा बेग्लै हो भन्ने मानसिकता यो बिल्कुल झापादेखि कञ्चनपुरसम्म मधेसमा 2 प्रदेश हुन सक्दैन, एमालेको बटम लाइन हो। तर मधेसी मोर्चाले त्यो मान्न तयार छैन तपाईँहरूको कुरालाई? उहाँहरूले मान्नुहुन्न, उहाँहरूले भनेका कुरा देशले सिँगै मानिदिनु पर्ने, तर 90% सभासदहरूले, सांसदहरूले सिङ्गो देशले भनेको कुरा उहाँहरूले नमान्नु पर्ने, यो कहाँको सिद्धान्त हो ऋषिजी? त्यसो भए त देशै उहाँहरूको जिम्मा लगाइदिए भइगयो नि त। उहाँहरूले जे भन्नुहुन्छ, उहाँहरूले बोलेपछि त्यही कानुन, उहाँहरूले बोलेपछि त्यही संविधान, उहाँहरूले बोलेपछि त्यही लोकतन्त्र, उहाँहरूले बोलेपछि त्यही राज्य, त्यस्तो पनि कहीँ हुन्छ र? लोकतन्त्रमा त मेजोरिटीको कुरा हुन्छ होला, सबैका कुराहरू सुनिन्छन् होला, अरूका पनि तर्कहरू सुनिन्छन् होला। एउटाले जिद्दी गर्यो भनेदेखि चाहिँ त्यही जिद्दी, तर संविधानमा सबैको अपनत्व हुनुपर्छ नि त, पर्दैन र? त्यही भएर त संविधान सभाबाट संविधान बनाइया हो नि, राजाले दिएको संविधान हामीले त्यही कारणले नमानेको हो नि त संविधान। तर मधेसीको अधिकार छैन संविधानमा, जनजातिको, आदिवासी कसले भन्यो ऋषिजी? तपाईँलाई कसले यस्ता कुराहरू सुनाउँछ तपाईँलाई? मधेसी मोर्चाले संविधान संशोधन गर्नको लागि जसरी प्रस्ताव अगाडि बढाएको थियो नि बुदागत रूपमा, मधेसी कति प्रतिशत मधेसी जनताको प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूले? तपाईँले गएको चुनावको भोट हेर्नु भएको छ?
त्यो तराई मधेसका तर संविधानमा प्रतिशतको कुरा आउँछ र प्रदीपजी 20 जिल्ला मध्ये 20 जिल्लाका 116 सिट मध्ये मधेसी समुदायका अहिलेका चाहिँ 28 दलले कति सिट पाउनु भएको छ र त्यहाँ कांग्रेसले कति भोट पाछ, एमाले कति भोट पाछ, माओवादीले कति भोट पाछ। त्यसबाट मधेसी जनता र मधेसी दल एउटै होइनन् है ऋषिजी। तपाईले आगामी दिनहरूमा छलफल गर्दाखेरि यो दुईटा कुरालाई अलग गरेर छलफल गर्नुहोला। थ्याङ्क यू सो मच प्रदीपजी, समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।